सभालाई म अलिकति अगाडि बढाउन चाहन्छु। डरलाग्दो झाँसीकी रानीहरू जन्माएको यो पार्टीले जेएनडब्ल्यूले डरलाग्दो कतिवटा झाँसीकी रानीहरू हर्लिक्स आन्टी भए, कतिवटा यत्रो कोठी लगाएर राज्यसभामा पुगे, उनीहरू टिक्नु सकेन, उनीहरू बस्नु सकेन। तर हाम्रो सुषमा स्वराज अहिले पनि छ। गजबको भाषण हो। दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा नारी वक्ताहरूमध्ये जति पनि हेरेँ मैले भाषणमा, म पनि खप्पिस आफूलाई भयङ्कर त भन्दिनँ, तर मैले स्टडी गरेको विश्वकै राजनेता नेत्रीहरूको भाषण मैले अध्ययन गर्दा पढ्दा बुझ्दा आजको दिनमा म ठेकुवा गरेर भन्नु सक्छु कि मणिकला लामाको जुन प्याटर्नको आजको भाषण थियो, जुन भाषण उहाँले यो मञ्चबाट दिनुभयो, सन्धिदेखि लिएर सुप्रिम कोर्टको केसदेखि लिएर 86 को आन्दोलनदेखि लिएर सबै कुरा उहाँले समावेश गरेर बोल्नुभयो। यतिको भाषण दिने कुनै अन्य दलमा कालिम्पोङ, खरसाङ, अब यहीँ हाम्रो दार्जिलिङतिर तराई डोजमा यतिको राम्रो कुशल वक्ता मैले देखिनँ। यो हाम्रो पार्टीको लागि एउटा गर्वको कुरा हो। वसुन्धरा नानाले पनि अर्कै पाराले सुरु गरे। मन्जिरा नानाको अब धुवाँधार भाषण, फाइटर भन्नुहुन्थ्यो आफूले, अब फाइटर। अब त्यो डरलाग्दो सबैले मलाई थाहा थिएन पम्पा नानाले पनि त्यस्तो दामी भाषण दिन्छ भनेर। अब पम्पा नानाले राम्रो भन्यो, गीत पनि राम्रो छ उनीहरूको। जितेको मोर्चाले हार्नु त कहिले जानेन हो। अब काँटीको ठुटा र बिडीको ठुटा पनि नल्याउनेहरूले जितेको अब के चाहिँ जितेको अब होइन। अब यो गीत पनि अलिकति बदलिनुपर्छ। यहाँ होला कतिजना अब ट्यालेन्टहरू हुन्छ, गायकहरू हुन्छ, यहाँ नभए तापनि यहाँ अब भिडियोहरू लाइभ भिडियो जान्दैछ, यहाँ रेकर्डिङ हुन्छ। आज यहाँनिर 300-400 जनाको भेला छ, तर रातभरि 40-50 हजार मान्छेले हेरिसकेको हुन्छ, 1 लाख मान्छेले हेर्छ। मैले के बोलेँ, हाम्रो साथीभाइले के बोले। अहिले इन्फर्मेसन क्रान्तिको जमाना हो। अलिकति मान्छे छ भन्दैमा लथालिङै बोलेर हुँदैन, आफ्नो स्तर राख्नै पर्छ। र अब गीत गाउनेहरूले एउटा गीत बनाइदिने, बरु म अलिकति कस्ट दिउँला, गीतको अब के खर्च लाग्छ म दिउँला। गीतको ढाँचा चाहिँ अलिक हुनुपर्छ। ढाँटेकै मोर्चाले सत्य त कहिले बोल्दैन। यहाँ लन्डाकै मोर्चाले यिनीहरू अब क्यारेक्टर, उनीहरूको नेचर यस्तै छ। आमा अहिले त दाजुको त अर्कै गीत छ त। आमा हेर्नु भएको छ दाजुको सभा, बुबुको दाजु भनेर गीत गाउँछ। आफ्नै गीत कसैलाई लेखेर अब पर्खिरहेछ फेरि भाषण दिनु अगाडि। त्यो कहिले गीत बच्चाहरूले झन्डा हल्लाउँछ, त्यस्तो आफ्नै बढी बढाइ गर्ने। र अब उनीहरूको कुरा नगरौँ, आफ्नो कुराहरू गरौँ। अब गाली गर्नु पनि हुँदैन, साह्रै गाली गर्नु पनि हुँदैन। लिडरसिप जन्मिनुपर्छ, नारी लिडरसिप जन्मिनुपर्छ। किनभने नारीहरूको धेरै उयो हुँदैन, नारीहरूको एउटा सीमा हुन्छ। उनीहरू त्यो छल कपट यस्तोमा फस्ने खालके हुँदैन। नारीहरू बिग्यो भनेको सुन्नु भएको छ। नारीले अहिले गोर्खा अब हुनु त इन्डिपेन्डेन्समा सावित्री देवी डरलाग्दो गोर्खाहरूको नेसनल मुभमेन्टमा सावित्री देवीले डरलाग्दो खटेको। कर्सियङको उनी सिक्किमबाट आएर कर्सियङमा बसोबास गर्दाखेरि महात्मा गान्धी, हाम्रो सुभाष चन्द्र बोससँग पनि उनी संलग्न हुँदाखेरि चाहिँ सावित्री देवीको एक्टिभिटिज, नेसनल मुभमेन्ट, इन्डिपेन्डेन्सको लागि जुन प्रकारले उसले खट्यो, त्यो देखेर उसको नाम चाहिँ हेलेन लेप्चा थियो। सावित्री देवीको नाम चाहिँ हेलेन लेप्चा थियो, तर महात्मा गान्धीले यो हेलेन लेप्चा भनेर नाम सुहाउँदैन भनेर चाहिँ उसलाई सावित्री देवी दिएको। उनी भारतीय राजनीतिक गोर्खाको इतिहासमा प्रथमचोटि एउटा कमिसनर बन्नुभएको, कमिसनर, म्युनिसिपल कमिसनर 1936 मा। उसको डरलाग्दो भूमिका छ। अब त्यो अहिले मलाई बताए नै लामो छ, फेरि म राजनीतिमा आउनु पाउँदिनँ। सावित्री हेलेन लेप्चा, त्यसपछि मायादेवी छेत्री चाहिँ हाम्रो फर्स्ट गोर्खाको फर्स्ट एमपी राज्यसभामा। उहाँ पनि फ्रिडम स्ट्रगलमा उहाँको सहभागिता थियो। सुभाष चन्द्र बोसलाई
गिद्धे पहाडबाट कसरी भगाएर उहाँले जर्मन पठाएको त्यो इतिहास कोट्याउनु पर्छ। त्यो किताबहरुमा आउनु सकेको छैन। आज चाहिँ अनरेकर्डेड हिस्ट्री, हाम्रो हिस्ट्री रेकर्ड भएन, रेकर्ड गर्नु सकेन। हाम्रो मान्छेमा त्यो दक्षता थिएन, क्षमता थिएन, लेख्ने क्षमता थिएन। नभए फ्रिडम मुभमेन्टमा लछरप्रै छ नारीहरूको। अब मैले पुरुषको कुरा गरेको छैन, आज नारी दिवस जस्तै अब नारीहरूकै कुरा गरौँ, नभए टिमाटरै मार्छ खतरा हुन्छ। एकखेप मैले पोती बाँच्दैन भनेको थिएँ नि अब, होइन? त्यति बेला कस्तो झमेला भएको, पोथी बाँच्नु हुँदैन भनेको। अब त्यसमा मैले अब त्यति बेला बोलिहालेँ, अब हुनु त पोथी त बाँच्दैन। अब त्यो कुराहरू छ। र यो भाषाको मुभमेन्टमा पनि दिलकुमारी भण्डारी, डाक्टर लक्ष्मीदेवी सुन्दासहरूले डरलाग्दो भूमिका निभाएको हो। उनीहरूको योगदान छ भाषा मान्यताको लागि। पार्लिमेन्टमा विशेष गरी दिलकुमारी भण्डारी एउटा नारी, उहाँ चाहिँ दार्जिलिङबाट सिक्किमको मुख्यमन्त्री भण्डारीसँग बिहा गरेर उता जानुभयो। उहाँको डरलाग्दो भूमिका छ। लक्ष्मीदेवी सुन्दास, धेरै साहित्यिकहरू छ, अरू धेरै हिँडे, उहाँहरू पनि हिँडे, त्यो छ। र अब गोर्खाल्यान्ड मुभमेन्टको त के कुरा गरौँ? जेएनडब्ल्यूको भूमिका, एउटा कमलको वर्णन उहाँले गर्नुभयो। कमल हिलोमा हुन्छ, हिलोमा फुल्छ, तर हिलोमै फुलिहाल्दैन। फेरि त्यो चाहिँ हिलोदेखि टक्क अलिकति माथि जान्छ, त्यो चाहिँ गमक्क फुल्छ। र हिलोको छिटा नहोस् भनेर मुनि एउटा पात फैलाएको हुन्छ। र कमललाई जति नै पानी आओस्, तुफान आओस्, त्यो हिलो चाहिँ लाग्दैन। त्यस्तै पवित्र यो अहिले यही सिकेर 1985 मा त हाम्रो कमल थियो, बादमा गएर बिजेपीले यो कमल फेरि आफ्नोमा राखेको छ। पार्टीमा यो पुरानो हो, यो देवीको, अब लक्ष्मीको पनि हो। लक्ष्मी एउटा सौभाग्यको। दिल्लीमा एउटा सौहार्दपूर्ण वातावरणमा एउटा बैठक भयो, डायलग ओपन भयो, गोर्खाको हितको कुरा भएको छ। पहिला पनि दिल्लीले अब दिनु चाहेको थियो, दिल्लीले दिनु चाहेको, तर थाप्ने मान्छे ठिक नहुँदा त्यो ढिलो भएको। थाप्ने मान्छे पनि गतिलो हुन्छ, दिने भन्दा पनि थाप्ने गतिलो हुनु पर्यो, हैन? हनुमानले त उठाउनु सक्यो त्यो पर्वत। हनुमान कुनै अघि यहाँ बाहिर आएको ढेडुलाई त्रिकुट पहाड लिएर आइज भनेर त के गर्छ अन्त? घरको ऐना तोडफोड गरेर आउँछ त्यो आफ्नै घरको। त्यो त हनुमान जस्तो लिडर अब पहाडमा सुभाष घिसिङ पछि त्यसो देखा परेन, जन्मेन। अघि यहाँ जोजोले एकदम ठिक कुरा भन्नुभयो, आपालाई माया गर्ने जोजो 24 घण्टा सेवा गर्नुभएको। तर जलपाइगुडीमा हुँदा पनि, मतिगढामा हुँदा पनि उहाँले राख्नु भएको रहेछ एउटा धरोहर सम्झेर आप्पाको। उहाँले भन्दै थियो आप्पालाई विष खुवायो, बङ्गालले विष खुवायो। म यो भन्नु चाहन्छु, सुभाष घिसिङलाई विष कसैले पनि खुवाउनु सक्दैन, कसैले पनि सक्दैन। स्वयं उहाँले विषपान गर्नुभएको, स्वयं यो जातिलाई बचाउनुको लागि स्वयं सुभाष घिसिङले विषपान गर्नुभएको। त्यो विष खुवाउँदा खाने मान्छे होइन, खुवाइने मान्छे होइन। सागर मन्थन हुँदाखेरि अमृत निक्लिँदा हारालुज भएको, ताना तान। पैसा निक्लिँदा ताना तान, यश निक्लिँदा ताना तान, अन्य शक्तिहरू निक्लिँदा देवता र दानवहरू मानवहरूमा ताना तान झगडा हुँदा, लासमा निक्लिँदा त सबै चम्पट लगाइदिएको, कसैले पनि नखाने। तर विष निक्लियोपछि अब त्यो ग्रहण त गर्नै पर्यो, नभए संसारलाई त्यो विषले तुराउने। त्यति बेला देव आदि देव महादेवले चाहिँ विषपान गरेर यहाँ कण्ठमा अड्काउनु भएको। यसै पनि छैटौं अनुसूचीको विषपान गरेर गोर्खा जातिलाई बचाउनु भएको छ। तपाईँ हामीलाई बचाउनु भएको। यसमा गहिरो राजनीति छ, गहिरो। समय अनुसार समयमा बताउला के भएको हो। अघि गोकोले के भन्दै थियो त्यसमा म धेरै जानु चाहदिनँ। दिल्लीमा एउटा राम्रो एउटा फलदायक बैठक भएको छ, तर हामी ठेक्वा गरेर भन्नु सक्दैन कि यही हुन्छ भनेर। तर जे पनि हुन्छ, एउटा राम्रो चिज हुँदैछ पहाडको लागि। जहिले पनि पहाडमा हाम्रो भाग्य उदय हुने समयको बेला, पहाडमा हाम्रो आङमा न्यानो घाम लाग्ने बेला, बङ्गालले जहिले पनि यो तत्त्वहरू जन्माएको हुन्छ। यिनीहरू केवल पाखुरीहरू मात्र हो, खेताला मात्र हो। अघि एमडी साहबले भन्नुहुँदै थियो उहाँको भाषणमा, वामफ्रन्ट सरकारले विमललाई 2007 मा जन्माएको पक्का हो।
2007 मा 6औं अनुसूची रोक्नुको लागि विमल गुरुङलाई वामफ्रन्ट सरकारले जन्मायो। विमल गुरुङको नारा बाहिर वी वान गोर्खाल्यान्ड, सुभाष हटाऊ पहाड बचाऊ उसको नारा थियो। तर उसको भित्रको नारा के थियो? सुभाष हटाऊ बंगाल बचाऊ भन्ने थियो। 2021 मा पनि जब गोर्खाको भाग्यमा सिरी लेखिँदैछ, बीजेपी सरकारले गोर्खालाई केही दिन्छु भन्दैछ, त्यति बेला टक्कै उ फेरि बंगालमा आफ्नो आमाकोमा गयो र उले त्यही भन्दैछ, अब पनि हामी हटाऊ, बीजेपी हटाऊ, बीजेपी हटाऊ, ममतालाई मुख्यमन्त्री बनाऊ, उसको यही छ। तर आज म एउटा चीज भन्छु, विमल गुरुङलाई जिताउनु हो भने, कतिजना धेरैले विमल गुरुङलाई माया गर्छ, यो सुनेर जानुस्। विमल गुरुङलाई जिताउनु हो भने, विस्थापितहरूलाई न्याय दिनु हो भने, शहीद 13 जना शहीद गोर्खाल्यान्ड आन्दोलन 17 को 13 जना शहीदलाई साँचो श्रद्धाञ्जली दिनु हो भने, प्रत्येक गोर्खाले बीजेपीलाई भोट हालेर टीएमसीलाई हराएको हुनुपर्छ। विमल गुरुङलाई जिताउनु हो भने हामीले टीएमसीलाई हराएको हुनुपर्छ। एउटा ऐतिहासिक वक्तव्य म दिँदैछु र जिम्मेवारीपूर्वक मैले यो वक्तव्य दिएको हो। दिल्लीले दिन्छ, 11 जात गोष्ठीको पनि कुरा अगाडि बढेको छ, 11 जात गोष्ठीको कुरा अगाडि बढेको छ। एक दुईवटा अडचन छ। पहिला भट्ट्याउनेहरूले पहिला 11 जातिको मुद्दा हाम्रोबाट हाइज्याक गरेको। अघि भन्दै थियो नि, मेरो घोडा मामाको घोडा मेरो हि भन्ने, यही हो त। गोर्खाल्यान्ड पनि मेरै घोडा, विमलको हि। 11 जात गोष्ठीको मुद्दा पनि मेरै हो, विमल गुरुङको हि। र यिनीहरूले भट्ट्याउनु जानेन, यिनीहरूको सिस्टम छैन, फर्मुला छैन। भोट ब्याङ्कको लागि यिनीहरूले जे पनि भनिदिन्छ। र 11 जात गोष्ठीको मुद्दा चाहिँ पोलिटिकल मुद्दा नभएर यो सामाजिक मुद्दा भएको भए अहिले फत्ते भइसक्थ्यो। जब तामाङ र लिम्बूको मुद्दा भयो 2003 मा, कसैको घोषणा पत्रमा आएन। त्यति बेला सुभाष घिसिङको सुशासन थियो। त्यति बेला सुभाष घिसिङले भोट ब्याङ्कको लागि जग्गा जग्गा ब्रान्च कमिटीलाई खटाएर तामाङ र लिम्बूको हुँदैछ भनेर नारा सारा लगाएन। कसैले पनि चाल पाएन। तामाङ र लिम्बूको एक दिन भयो, खबर कागजमा भोलि बिहान हामीले पढ्यौ, भयो त। तर 11 जात गोष्ठीको लागि चाहिँ राजनीतिक पार्टीले आफ्नो भोट ब्याङ्कको लागि यो राजनीतिकरण गर्यो र यो मुद्दा टुङ्गोमा पुग्नु सकेन। उनीहरूको दस्तावेज हिँड्छ, दस्तावेजै छैन। तर यहाँ जसले अघि 1931 को सेन्सस देखायो, त्यो 1931 को सेन्ससको आधारमा फेरि 41 मा सेन्सस भएको छ। 11 वर्षमा एउटा सेन्सस हुन्छ, 10 वर्षमा मतगणना हुन्छ, 11 मा उले सेन्सस। 1931 मा एउटा सेन्सस आयो, त्यसपछि 10 वर्षमा 1941 मा एउटा 41 मा सेन्सस आयो। त्यसमा पनि हामी हिल ट्राइब छ, गोर्खा हिल ट्राइब बनेको छ, हामी पहाडीय जनजाति बनेको छ। तर 51 मा सेन्सस भएन। किन भएन भने इन्डिया 47 मा इन्डिपेन्डेन्ट भयो। 47 मा इन्डिपेन्डेन्ट भइसकेपछि देशलाई, राज्यलाई निर्माण गर्नुपर्ने धेरै कामहरू थियो। यो देश टुक्रा टुक्रा खण्डित थियो, यसलाई एक बनाउनु थियो, संविधान ल्याउनु थियो, यो देशमा सुचारू रूपले चलाउनु थियो। र सेन्सस कमिसन अफ इन्डियाले त्यति बेला रिपोर्ट बुझाउनु सकेन। तर बीचमा के षड्यन्त्र भयो, लोकुर कमिटी, कालाकारकर कमिटी, केहरूले यिनीहरू कमिटी बसाएर स्वाटै 1956 मा हामीलाई यता बङ्गालमा अब्जर्भ गराएर यो सब जात गोष्ठी हिल ट्राइबलाई बिगारेर हामी कामी, दमई, सार्की पनि यो हिल ट्राइब थियो, हिल ट्राइब। उहाँलाई चाहिँ सहुलियतको लागि फेसिलिटीको लागि चाहिँ सेड्युल कास्ट गराइदियो, गोर्खा भन्ने टुक्राइदियो। आज कामी, दमई, सार्कीको त्यो सर्टिफिकेट हेर्नुहोस् त, कामी नेपाली, दमई नेपाली, सार्की नेपाली भनेर लेखिएको छ। यो गल्ती हो, यो सुधार्नु पर्छ। कामी, दमई, सार्कीको जुन एसोसिएसन, अल इन्डिया सेड्युल
शेड्युल कास्ट एसोसिएसनको दाजुभाइहरूले पनि सुनिदिनुहोस्, तपाईँहरूले सुधार्नुपर्छ। ठिकै छ, तपाईँहरू शेड्युल कास्ट एउटा दर्जा एउटा मान्यता चाहेन, तपाईँलाई दर्जा चाहेन, स्टेटस चाहेन, सहुलियत चाहियो, ठिक छ, तपाईँ सहुलियतमै बस्नुहोस्। त्यो स्टाइफन भन्छ, जब रिजर्भेसन भन्छ, कोटा भन्छ, त्यसमै बस्नु, ठिक छ, हामीलाई भन्नु छैन, हामी इन्टरफेयर गर्दैनौँ। अगर तपाईँहरूको चाहना त्यही छ भने तपाईँहरू त्यहाँ बस्दा हुन्छ, तर यो नेपाली भन्ने मेटाउने कोसिस गर्नुहोस्, गोर्खा हान्नुहोस् त्यसमा। तपाईँहरूको हिजो के अस्ति भयो, तपाईँको स्टडी फोरम बनेको छ, त्यो स्टडी फोरम बनेको छ, यो सुझावहरूमा काम गर्नुहोस्। हामीले भनेको सहुलियत होइन, फेसिलिटी होइन, दर्जा हो, स्टेटस बढ्ने, माथि चढ्ने, सब गोर्खा भन्ने। र त्यो हिल ट्राइब अघिको सेन्सस रिपोर्टमा 31 मा पनि थियो, 41 मा पनि थियो, तर 51 मा अचानक 56 मा चाहिँ के भयो, हामीलाई जेनरल बनाइदियो, कतिलाई ओबीसी बनाइदियो, कतिलाई नन ब्याकवर्ड क्लासेस बनाइदियो, हामीलाई भत्ता भोगै बनायो। यो चाहिँ बाटो थियो कहाँ, गोर्खाल्यान्डसम्म पुग्ने बाटो थियो, 6औं अनुसूची मार्फत। आज जात गोष्ठीको भाइहरूले ठुलो ब्लन्डर गरेको रहेछ, मैले दिल्लीमा गएर बुझेँ, ठुलो ब्लन्डर। होम मिनिस्टर साहबले भन्दैछ खै जमिन, आज विनय तामाङज्यूले भन्दैछ इन्डो नेपाल ट्रिटीको कुरा गर्दैछ, इन्डो नेपाल ट्रिटी। विनय तामाङको हातमा इन्डो नेपाल ट्रिटी चाहिँ बाँदरको हातमा नरियल हो, बाँदरको हातमा नरियल हो। सानो जग्गा हो तर ठुलो भाषण दिँदैछु, 31 तारिक म यो पोस्टमार्टम गरिदिन्छु। विनय तामाङको हातमा इन्डो नेपाल ट्रिटी घेराउनु चाहिँ बाँदरको हातमा नरियल हो, र म त्यो चाहिँ 31 तारिक बताउँछु किन हो भनेर, आज म बताउँदिनँ। तर 11 जात गोष्ठी जति पनि दिल्ली गएर, अब 11 जात गोष्ठी धिमाल त आयो, तर 11 जात गोष्ठी हाम्रो जति पनि गएर दिल्लीमा उनीहरूले दरखास्त दिँदैछ, उनीहरूले होम मिनिस्टरको स्टेटमेन्ट, होम मिनिस्टरले भन्दैछ जमिन खै नेपालमा पनि त्यतिकै राई छ जति इन्डियामा छ, त्यो भन्दा ज्यादा होला। नेवारहरू त नेपालमा बहुसङ्ख्यामा छ, त्यतिकै दार्जिलिङमा छ, र फरेनर चाहिँ अहिलेसम्म विदेशी चाहिँ कहिले पनि शेड्युल ट्राइब हुँदैन भन्दैछ, त्यो मापदण्ड हो। तर तिमीले 6औं अनुसूची विरोध नगरेको भए चाहिँ तिम्रो किपट हुन्थ्यो, किपट, तिम्रो माटो हुन्थ्यो यहाँनिर। किपट बिना शेड्युल ट्राइब हुँदैन, माटो बिना शेड्युल ट्राइब हुँदैन। ट्राइबल विथ ल्यान्ड हुनुपर्छ, ट्राइबल विदाउट ल्यान्ड हुँदैन। खै तिम्रो किपट, यो त बङ्गालको एउटा अर्डिनेरी एउटा जिल्ला हो। सुभाष घिसिङ थियो र यसलाई स्पेशल स्टेटसले गोर्खा हिल काउन्सिल बनाएको थियो, स्पेशल स्टेटस अन्डर आर्टिकल 244M मा छ, संविधानको 244M। भारतको संविधान विश्वको सबैभन्दा ठुलो संविधान, तर गोर्खा भन्ने एउटा शब्द पनि त्यो संविधानभित्र थिएन। अरिबहादुर गुरुङ भन्छौ, हामी डम्बर सिंह गुरुङ भन्छौ सिग्नेटरीहरू, तर उहाँहरूले त कमा र फुल स्टप पनि हाल्नु सकेको थिएन। तर गोर्खा भन्ने शब्द, गोर्खा हिल भन्ने शब्द, गोर्खा किपट बनाउने संविधानमा हाम्रो गोर्खा शब्द र गोर्खा हिल, गोर्खा पहाड, गोर्खाको विकट अन्तर्भुक्त गर्ने चाहिँ श्रीमान सुभाष घिसिङ हुन्। र त्यो धेरै कुराहरू छ। अब 11 जात गोष्ठीको पनि ठुलो कुरा होइन, हामीले सही तर्क राखेको छौँ। अध्यक्ष मोहन घिसिङको नेतृत्वमा जुन जिएनएल पार्टी र अन्य साथीको डेलिगेसन थियो, त्यसमा हामीले सही तथ्य, सही तर्क राखेको छौँ। हामी लिस्टेड थियौँ, 1931 र 41 मा हाम्रो नाम थियो, अन्तर्भुक्त थियो। ब्रिटिसले आरजीआई अहिलेको होइन, यो आरजीआई रेजिस्ट्रार जेनरल अफ इन्डिया ब्रिटिसको टाइममै थियो, त्यति बेला सेन्सस कमिसन अफ इन्डिया भन्थ्यो। एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया, जसले हेर्छ विभिन्न जाति सम्प्रदाय, उसको कल्चर, उसको ट्रेडिसन, वेशभूषा, खानपान, हाम्रो कल्चरल हिस्ट्री ट्रेडिसन, त्यो उनीहरूले त्यो मापदण्डमा हामी आएर पो हामी हिल ट्राइब भनेको थियो। र बादमा आएर हामी 31-41 मा लिस्टेड, बादमा अचानक 56 को डिलिस्ट
निकाल्दियो। भोट कार्डमा भोट हाल्दैछौँ हामीले राम्ररी, लिस्टेड भयो नि त। तपाईँले भोट हाल्नु हुँदैछ एउटा जग्गाबाट, लिस्टेड तपाईँको नाम, बिचमा कुनै कारणवश तपाईँले डिलिस्ट गरिदियो, डिलिस्ट रिलिस्ट तपाईँको संवैधानिक हक हो, कन्स्टिट्युसनल राइट हो। तपाईँ कोर्टमा गएर पनि यो जित्नु सक्नुहुन्छ। हाम्रो नयाँ मापदण्ड चाहिँदैन। आरजीआईले नयाँ जाँच गर्नु पर्दैन, राईको गाउँमा मान्छे पठाउनु पर्दैन, आइजिआईको एक्सपर्ट पठाउनु पर्दैन। उहिले ब्रिटिसले स्टडी गरिसकेको थियो। नेवारको घरमा, वसुन्धराको नानाको घरमा आएर कल्चर खोज्नु पर्दैन आरजीआईले, कुनै गाउँ बस्तीमा गएर गर्नु पर्दैन। यो अलरेडी भइसकेको, यसलाई रिलिस्टिङ खाली गर्नुपर्छ। यो होम मिनिस्टरमा जेएनए पार्टीले क्याटेगोरिकली बताइदिएको छ। सही कुरा हामीले राखिदिएको छौँ। अब कुनै वान फाइन डे भन्छ नि, अब बिजेपीको प्याटर्नै त त्यस्तो छ। अब कङ्ग्रेसको प्याटर्न चाहिँ अब एकदम अर्कै थियो। कङ्ग्रेस पार्टीको जब दिन्थे उसले एकदमै ढोल ढडाका पिटेर अब उनीहरूले इस्यु बनाउँथ्यो। मैले गोर्खालाई यहाँ न्याय दिँदैछु, नागालाई त्यहाँ न्याय दिँदैछु, मिजोलाई, खालिस्तानीलाई, पन्जाबलाई उनीहरूले ढोल धडाका पिटेर अब 40 दिन 40 रात आन्दोलन। अब त्यही कङ्ग्रेसको उसको प्याटर्न, कङ्ग्रेसको प्याटर्न। कुनै पनि चिज गोर्खासँग सेटलमेन्ट गर्दा, नागा मिजोहरूसँग सेटलमेन्ट गर्दा उनीहरूले होडदङ मचाएर हल्ला गरेर दिने, एउटा पोलिटिकल अचिभमेन्ट बनाउने। तर यो बिजेपीको काम गराए चाहिँ बेग्लै छ, सर्जिकल स्ट्राइक टाइपको, चालै नपाउने। र सुभाष घिसिङजी र होम मिनिस्टरको काम गराए एउटै हो। सुभाष घिसिङजीले पनि त 6 सेड्युल ल्याउँछु भनेर ठुलो आन्दोलन गर्यो, र तर मलाई लाग्छ त्यो चाहिँ गल्ती गरे। हाम्रो मान्छेले आन्दोलन बिना ल्याएको चिज पत्याउँदैन रहेछ, साटाक सुटुक गरेको मन नमन पराउँदो रहेछ, कम्बर भचाइ भचाइ नाच्नु पर्दो रहेछ है, अलिकति नारीहरूले केस खोरिनु पर्दो रहेछ, दाजुभाइले बोतलहरू फुटाउनु पर्दो रहेछ, अलिकति सिआरपी आएको जस्तो गर्नु पर्दो रहेछ, अब अलिकति हामी जस्तो बुढीहरू झेल जाएको जस्तो गर्नु पर्दो रहेछ, अलिकति एक्टिङ गरेर ल्याएको चिज चाहिँ विवान भनेर रुको जस्तो गर्नु पर्दो रहेछ, झन्डा हल्लाइदिनु पर्दो रहेछ होइन, त्यस्तो हुन्छ। अब आपा सुभाष घिसिङले एक झापटै नलगाई, कसैलाई सिर्कुनाइ नलगाई, कसैलाई नचिमाटी ल्याएको यत्रो ठुलो 6 सेड्युल मान्छेले पत्याएन नि। अन्त घरकी मुर्गी दाल बराबर भयो त होइन। अब त्यो त्यति बेला अब उहाँको काम गराएर होम मिनिस्टरको, बिजेपीले पनि हल्ला गरेर आन्दोलन गरेर मन पराएन। कश्मीरमा कसरी, कश्मीरमा आर्टिकल 370 लाग्यो, जम्मू कश्मीर एउटा राज्य युनियन टेरिटोरी भयो 3वटा, कसैलाई थाहा थिएन। केन्द्र सरकारको 5 जना, नरेन्द्र मोदी, अमित शाह, अजित डोवल, राजनाथ सिंह र सुप्रिम कोर्टको चिफ जस्टिस बाहेक यो हुँदैछ भनेर कुनै मन्त्री, कुनै एमपी, कुनै राज्यको चिफ मिनिस्टरलाई पनि थाहा थिएन। राज्यको चिफ मिनिस्टरलाई त के भनेको थियो अरे, ल एन्ड अर्डर ठिक राख्नु, पुलिसहरू अन्डर कन्ट्रोल राख्नु भनेर यति मात्र थियो अरे। हामीले 3 जना चिफ मिनिस्टर भेट्यो, उनीहरूले त्यही भन्यो। आसामको चिफ मिनिस्टर भेट्दा, अरू अब नभन्नु अरू को भेट्दाखेरि, तर यिनीहरूले यही भन्यो, हामीलाई पनि थाहा थिएन। अब सर्जिकल एट्याक हुँदा भनेर गर्नु, देखाएर गर्नु, पाकिस्तानमा आज सर्जिकल एट्याक हुँदैछ भनेर। हाम्रो पनि पोलिटिकल सर्जिकल एट्याक हुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनमा सर्जिकल एट्याक हुन्छ, कसैले पनि चाल पाउँदैन, तर ठुलो चिज भएको हुन्छ यहाँपछि सर्जिकल एट्याक। बिहान समाचारमा पढ्दा पोलिटिकल सल्युसन भइसकेको हो। हल्ला गरेर विरोध जन्माउँछ त यहाँनिर पैसा थापेर, बुझ्नु त, पैसा थाप्ने मौकै दिनु हुँदैन यिनीहरूलाई, विरोध जन्माउने मौकै दिनु हुँदैन। बोर्डरमा त्यस्तै भयो, बोडोल्यान्डमा त्यस्तै भयो, सर्जिकल एट्याक। बोडोलाई पनि बोलाएर त्यो टेबलमा जुन दिन दिनेवाला थियो सट्टै बोलाएर दियो, झापचुप। लद्दाखीलाई पनि त्यही भयो, नागाको लिडरहरूलाई बर्माबाट ल्याएर प्राइम मिनिस्टरलाई भेटायो, नागा पिछकट भयो, हल्ला भयो, नागाल्यान्डमा आन्दोलन भयो, क्यान्डल बाल्नु पर्यो, मोमबत्ती बाल्नु पर्यो, परेन नि। यो प्रकारले हुन्छ पिपिएस पनि, अनि जे पनि हुन्छ अमृतै हुन्छ। तर जिएनएलएफ पार्टीले
आफ्नो जाति बचाउनुको लागि विष पिउनु पनि डराउँदैन। हामी पनि महादेवकै वरदान पाएको आपा पनि साधारण होइन। तपाईहरुलाई साधारण एउटा लिडर जस्तो लाग्छ होला। आपाको भाषण सुन्ने, आपालाई मन पराउने, आपासँग सधैँ हिँड्ने अब धेरै धेरै देख्छु। धेरै अब युवा वर्ग पनि छ राम्रो। नारीहरूको अब योगदानले गर्दा युवा घरमा आमाले छोरालाई जे संस्कार दियो, जे इन्फ्लुएन्स दियो, त्यही प्रकारको छोरा पनि हुन्छ। नारीहरूको अब त्यो ठुलो गुण भूमिका पनि छ, आमाहरूले एउटा इन्फ्लुएन्स गर्नु सक्ने। र यो प्रकारले भएको चिज हो। र आप्पाले भन्नुहुन्थ्यो इन्दिरा गान्धी दुर्गाको अवतार हो भन्नुहुन्थ्यो। इन्दिरा गान्धी भन्नुभएको, जवाहरलाल नेहरू बृहस्पति महादेवको अवतार हो भन्नुभएको। ऊ मणिकला आन्टीलाई एकदम राम्ररी थाहा छ। थाहा छ छैन आन्टी? एकदम छेउमा बसेर, नजिकमा बसेर एकदमै जहीँ पनि उहाँ हुनुहुन्थ्यो। एक दिन त हाम्रो गुरुदेवको गुम्बामा आमामा 108वटा छिमी बालेछ आन्टी र गोपीमाया गुरुङहरू। आन्टी र गोपीमाया भएर कम्ती रिसाउनु भएको छैन। तिमीले सूर्यलाई टर्च लाइट देखाउँछौ भनेको, घामलाई टर्च लाइट देखाउँछौ, गुरुदेवलाई यो बाल्नु हुँदैन, ऊ स्वयं ज्योति हो भनेको देख्दैन। त्यति बेला उहाँले एउटा सम्भाषणमा भन्नुभएको थियो इन्दिरा गान्धी दुर्गा अवतार हो, के अरे जवाहरलाल नेहरू बृहस्पति महादेव अवतार। गोर्खाहरूमा पनि, गोर्खा समुदायमा पनि हामी सौभाग्यशाली हो कि हाम्रो गोर्खामा पनि 2 जना चाहिँ यस्तो अवतारीहरू जन्मेका थिए। नेपाल एकीकरण गर्ने 1800 शताब्दीमा खण्डित नेपाल, टुक्रेको नेपाल, 2600-2200 राजाहरू, मगरको आफ्नै लिम्बुवान, खम्बुवान, तामुलको तामलिङ, यो सबलाई गोर्खाको एउटा नेताले एकीकरण गर्यो 1800 शताब्दीमा। पृथ्वीनारायण शाह उहाँ एउटा बृहस्पति महादेवको अवतार हो। र नेपाल छोडेर भारतमा पनि, महाकाल खण्डमा पनि, यो हिमालयको खण्डमा पनि एउटा महान नेताको जन्म भयो जसको नाम शेरब घिसिङ थियो। उहाँले पनि आफ्नो नाम मलाई शेरब घिसिङले माथि लाग्दैन भनेर आफ्नै नाम आफै चेन्ज गरेर उहाँ सुभाष घिसिङ भयो। उहाँ पनि बृहस्पति महादेवको एउटा अवतार हुन्। हामीले चिन्नुपर्छ। उहाँको घर, उहाँको तस्बिर आफ्नो देवता थानमा, आफ्नो लासेम कोठामा, आफ्नो पूजा कोठामा, अघि दिनेश सागबाग राईले भनेको जस्तो कुल देवता हो। आज उहाँलाई नचिन्दा, उहाँको घेवा खान्दा, उहाँलाई मुर्दाबाद भन्दा तपाईँ हामी लट्टालिङै भएको। पहाडको भविष्य फर्काउनु छ भने, दार्जिलिङको भविष्य फर्काउनु छ भने, तपाईँ र मेरो माथामा श्री लेख्नु छ भने, भविष्यको गर्वको नानीको भविष्य उज्जवल बनाउनु छ भने तपाईले कुललाई पुज्नुपर्छ र कुललाई आफ्नो थान दिनुपर्छ, स्थान दिनुपर्छ। पहाडमा सबैभन्दा 3 पावरफुल चिज हो, एउटा महाकाल बाबा, एउटा सिङचेलको सिंहदेवी र एउटा सुभाष घिसिङ हो। उहाँलाई उहाँको थान दिनुपर्छ र उहाँलाई हामीले कुल भनेर मान्नुपर्छ। र अब अलिकति सिरियस राजनीति भयो। अघि राम्रो एकजनाले मन्जिरा नानाले हिमाल कालो छ भन्दै थियो नि उनीहरूको झन्डा। म सोच्दै थिएँ किन हिमाल कालो रहेछ भनेर। आज मैले जवाब पाएँ। यिनीहरूले हिमाल कालो रहेछ भन्दा अस्ति यिनीहरूको टिम छ नि, अब यो कसको झन्डामा कालो हिमाल छ बुझ्नु भयो नि। अब कालो हिमाल चाहिँ यिनीहरूले जानी जानी देखाएको। अस्ति दिल्लीमा नि पहिला हामी अलायन्स हुँदा यिनीहरूले सोध्दै थियो दिल्लीमा, हामी त एक भएर लडेको नि त पहिला, यो कञ्चनजङ्घा चाहिँ कुन मिनिस्ट्रीमा पर्छ, कुन डिपार्टमेन्टमा पर्छ कञ्चनजङ्घा भन्दै थियो। कुन डिपार्टमेन्टले हेर्छ? अब हुन्छ नि, अब पिएचई हुन्छ, एनएचपिसी हुन्छ, रोड हुन्छ, पिडब्ल्युडी हुन्छ है, यो चाहिँ कल्चर डिपार्टमेन्ट हुन्छ होइन, होम हुन्छ। यो चाहिँ कुन डिपार्टमेन्ट पर्छ भनेर सोध्नु छक्कै पऱ्यो। अब के भनेको, अब इन्डिया नेपाल कि सिक्किममा पर्छ भनेको भए हो, अब कुन डिपार्टमेन्टमा पर्छ भने के रहेछ भने त्यो कालो हिमाल देखाएर चाहिँ नि, अब बर्खा महिनामा त हिमालमा हिउँ कम्ती गर्छ नि, गरम महिनामा अब हाम्रो हिमाल कञ्चनजङ्घा कालो भयो भनेर व्हाइट वास कलर गर्छु भनेर टेन्डर हाल्नुको लागि पो रहेछ। कञ्चनजङ्घालाई टेन्डर हाल्नुको लागि हाम्रो हिमाल कालो भयो। अब भुइँ
कञ्चनजङ्घालाई टेन्डर हालेदेखि कति अरब बुझ्नु भएन टेन्डरको दरमा रहिँदै जान्छ अब अन्त टाइम कति लाग्छ भनेको त 8 महिना फेरि काउन्टिङ अप्रिलमा लगायो भने टक्कै अक्टोबरमा हिउँपर्छ 8 महिनामा चाहिँ यिनीहरूले पुरा गरिदिने यो अब अलिकति दिनु पऱ्यो नि यस्तो पनि है र एकदमै राम्रो कुराहरू छ बोल्नु चाहेर पनि मैले धेरै कुराहरू बताइनँ अब थुप्रै छ मेरो त अब तपाईँले युट्युब फेसबुकमा पनि हेरिरहनुहुन्छ अब अल्छी पनि लाग्ला र एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद यस्तो कठ्याङ्गे जाडोमा तपाईँले सुनिदिनु भयो थुप्रै कुराहरू थियो मैले बताउनु पर्ने अब मैले भने पर्मनेन्ट पोलिटिकल सल्युसन पनि जेसुकै होस् तर राम्रो हुन्छ अध्यक्ष मोहन घिसिङले भन्नुभएको छ 6औं अनुसूचीभन्दा मुनिको हुनु हुँदैन गोर्खाल्यान्ड मागी खाने भाडो बटाउनु हुँदैन त्यो पनि याद राख्नुपर्छ टाइम पास गर्नु हुँदैन राजनीतिमा टाइम वेस्ट गर्नु हुँदैन 2005 मा 6औं अनुसूची पाएको भए हामी कहाँ पुगिसकेको हुन्थ्यो अन्दाज गर्नुहोस् 2005 मा 6औं अनुसूची भएको भए यिनीहरूको त केवल पैसाको खाली लडाई छ उनीहरूको भाषण हेर्नुहोस् न उनीहरूको भाषण हेर्नुहोस् पैसाको दिन्छु प्रलोभन देखाएर सिद्धान्त भन्ने केही छैन यिनीहरूको प्रलोभन छ भने भन्दैछ आम्बो कुबेरको त तुर्छ छैन पनि अरे उसकोमा तुर्दैन पनि अरे अन्त फेसबुक चलाउने उसको सोसियल मिडियामा सपोर्ट गर्ने यो अब हुनु त फेसबुक यस्तो यसरी चलायो भने त यो त साइबर क्राइममा जान्छ साइबर क्राइममा ठुलो अपराध हो अर्काको फोटो हालेर फेक अकाउन्ट खोलेर साइबर क्राइम तर अब विमल गुरुङज्यूले चाहिँ यो 90 जनालाई अस्ति कालेबुङका एकदमै एकदमै स्वागत गरेर यिनीहरूलाई सरकारी नोकरी पनि दिन्छु भन्दैछ अब कसरी दिन्छ पनि ऊ त टाइटेनिकमा चढेको छ डुब्दै गरेको नाउँमा तर यो मान्छे चलाकै छ अलिकति तर मुडे भन्दा पनि अलिक चलाकै हो मुडे भन्छ तर चलाक छ त्यो टाइटेनिक डुब्दै गर्दा पनि त्यो धनी मान्छे त निक्लेको छ नि बुझ्नु भएन हेर्नु भएको छैन टाइटेनिक सबैले त्यहाँ पनि सानो सिपहरू हुन्छ क्या यिनीहरूले बोटहरूले बचाउँछ नि यो चढ्छ नि त्यहाँ क्याप्टनले भन्छ वुमन एन्ड चिल्ड्रेन नारी र नानीहरू तर ऊ चाहिँ साइड लागेर बसिदिन्छ नि फेरि त्यहाँ बसेको छ 2-3 जना बसेको छ हेर्नुहोस् त त्यो पिक्चर ओन्ली वुमन एन्ड चिल्ड्रेन नारी र नानीहरू मात्र चढ यसमा भन्छ ऊ चाहिँ बसिदिन्छ फेरि सावधान हुनुपर्छ आफू कहाँ नि बस्छ अरूले चाहिँ डुबाउने हो नि फेरि बुझ्नु भएन र यो प्रकारको राजनीति छ अब निर्धक्क बस्नुहोस् हरियो झन्डालाई माया गर्नुहोस् मेरो चिन्ता नगर्नुहोस् धेरैलाई मेरो चिन्ता छ बिजेपीमा गयो चिन्ता भन्छ हनुमान लङ्कामा जाँदा रावणको हुन्छ हुँदैन चिरके छाती बोले अपनी पवन पुत्र हनुमान मेरे मन में बसे सुभाष मेरे तनु में बसे सुभाष बोलू कञ्चनजङ्घा र कालो होला होला चिम्बा चाहिँ हरियो छोडेर अरू केही पनि हुँदैन निर्धक्क नानाहरू पनि डराउँछ नानाले भन्दै थियो डुकडुक लागिरहन्छ कस्तो हुन्छु भनेर भन्छ चिन्ता गर मलाई चिनेकै छैन चौहान त्यो महाकाल डाँडाको बादल सम्झेको ढेँडो सम्झेको म ढेँडो होइन नि महाकाल म अर्कै हो अध्यक्ष मोहन घिसिङको आशीर्वादले सुभाष घिसिङज्यूबाट मलाई उसले आउट गर्थ्यो पार्टीबाट ज्यादा बोल्यो भनेर जिम्बा ज्यादा बोल्यो भनेर आउट हुन्थ्यो तर अध्यक्ष मोहन घिसिङको माया कि जे काम गर्दा पनि मलाई आज उहाँले कहिले टोकेन कहिले रोकेन यस्तो आदर्शवादी यस्तो अजस्वी यस्तो अब एउटा करुणा भएको हम्बलनेस भन्छ नि अध्यक्ष मोहन घिसिङ यति विनम्र कि यस्तो ठुलो पार्टीलाई एक लिएर चल्नु कि हामी यहाँ दुई छैनौँ नि दुई ठुल्ठुलो पार्टीहरू अहिले त कति पार्टी त 3 पनि हुनेवाला छ कति त 2 भइसक्यो तर हाम्रो पार्टी किन एक छ किनभने उहाँ सुभाष घिसिङको खुन पनि हो
र समयमा उहाँ सुभाष घिसिङको गुण पनि हो भनेर तपाईँले चाल पाउनुहुन्छ। त्यही गुणले गर्दा आज दार्जिलिङ पहाडको राजनीति दिल्लीसम्म पुग्यो। उसको गुणले गर्दा सबैलाई एक लिएर चल्ने उहाँ। विमल गुरुङ चाहिँ एकल काटे, एक्लै जाने, ऊ चाहिँ सबलाई लिएर जाने नभए नजाने। दिल्लीमा पनि त्यही सन्देश थियो कि भाइ राजुभाइलाई बोलाउँछौ भने सबलाई बोलाउने, हामी एक्लै नआउने हो। एक दिन अगाडि हामी गएको थियो, किनभने हाम्रो अर्कै कार्यक्रमहरू पनि थियो र हामी यसरी नै अगाडि बढ्छौँ। 5 पाण्डव भन्दैछ अहिले, हामी 5 पाण्डव, 5 पार्टी गएको छ र 5 पाण्डव, कौरव पाण्डवको कथाहरू छ, पाण्डवकै जित भएको हुन्छ। त्यो 5 पाण्डवमा पनि हामी चाहिँ युधिष्ठिरको जिम्मेवारी लिएको छौँ, युधिष्ठिरको जिम्मेवारी लिएको छौँ। यसको पछाडि पनि मैले भन्नुमा अब राजनीति छ नि। श्रीकृष्ण त राजु विष्टको भूमिका राजु विष्टले निभाइहाल्छ। श्रीकृष्णको भूमिका राजु विष्टले निभाउँछ, के छ। तर यो 5 पाण्डवमा पनि हामी चाहिँ युधिष्ठिर। घरमा गएर बुझ्नु हुन्छ जिम्बाले यो भनेको थियो भनेर। अहिले भनेको बुझिहाल्यो भने त त्यो बुबु र म एउटै भइहाल्यो त। सुभाष घिसिङ इन्स्टिट्युटमा पढेको, पिएचडी गरेको त कामै लागेन त। जिम्बाले भनेको यी बुझिहाल्यो भने त होइन। दिल्लीले त बुझ्दैन, म एकपालजी भाषामा कुरा गरेको, दिल्लीले बुझ्दैन। होम मिनिस्टरमा म 15 मिनट बोलेको छु पार्टीको लागि, जातिको लागि। र अब यस्तै कुराहरू छ। अब 31 तारिक तपाईँहरू आइदिने, बहुसङ्ख्यामा आइदिने, घरबाट सबैलाई लिएर आइदिने, सुन्ने। अध्यक्ष मोहन घिसिङको टेक। हामी त एउटा सिपाही सालार त, हामी त सिपाही सालार हो। अब सिपाही सालार यस्तो छ भनेपछि फेरि अध्यक्ष कस्तो होला होइन, त्यो छ नि त। अब कति त ज्यादा बोलेर तुरिन्छ, कति नबोली तुराइदिन्छ होइन। त्यस्तो राजनीतिमा विभिन्न तरिकाको हुन्छ, कति ज्यादा बोलेर तुरिने, कति नबोली तुराइदिने। र यति भन्दै अब यति धेरै माया गर्नुभयो, धैर्यपूर्वक सुनिदिनु भयो। र विशेष गरी आज म अब एमएलएको त्यो लुगाहरू पनि आएको छ। अब यहाँ म सुक्यामाने भन्ने समष्टिको अब उहाँलाई जिम्मा दिइरहेको छु। पहिला पनि उहाँले नै गरिबहरूलाई एउटा लुगाहरू वितरण गर्नुभएको, नानी केटाकेटीहरूको लागि गरिब लुगाहरू मैले ल्याइदिएको छु, त्यो वितरण गरिदिने निडीहरूलाई। र यति भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै म मेरो छोटो मिठो सम्भाषण अलिकति लाग्ने, कसैलाई लाग्ने, मेरो पार्टीको लागि त मेरो भाषण अमृत हो, अरूको लागि विष होला। तर अब बिचाराहरूलाई दिनै पऱ्यो विष होइन। अब अघि कोरोनाको पनि कुरा गर्थ्यो, भाइरसहरूको कुरा गर्दै थियो। यिनीहरू चाहिँ जातिको सबभन्दा डरलाग्दो कोरोनाहरू हो। त्यसको भाइरस चाहिँ फेरि मेरोमा छ, एन्टिडोट। बुझ्नु भएन, अरूले सक्दैन, यो जिम्बाई हो, यिनीहरूको छ। अब यिनीहरूलाई पनि त्यो भाइरसको एन्टिडोट चाहिँ यो हो, सबैकोमा छ। तपाईँ यो औँला हो, यो औँलाले निर्णय गर्छ। पहाडबाट यो पोलिटिकल कोरोनालाई भगाउनु हो भने चाहिँ त्यसको एन्टिडोट चाहिँ तपाईँको यो औँला हो। ठ्याट्ट बल्लासी त्यो भाइरस तुरिन्छ। पहिला जसरी ठ्याट्ट बनाउनु भएको थियो, यो पालि यो 3वटा भाइरसलाई बिगार यही दबाउनु पर्छ। अब कतिवटा भाइरस त्यति बेलासम्म सुध्रेको हुन्छ, कतिवटा भाइरस सुध्रिसकेको हुन्छ है। याद गर्दै गर्नु मैले के भन्दैछु। कतिवटा भाइरस सुध्रेको हुन्छ, लाइनमा आएको हुन्छ, लाइनमा आएको हुन्छ। र यति भन्दै मेरो सानो सम्भाषण आयाम भन्नुहुँदैछ। यति भन्दै मेरो सानो अब सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हरियो झन्डा।